हेलो गाइस सधैँ चाहिँ तपाईँहरूलाई फेरि मैले एउटा नयाँ अर्निङ वेबसाइट लिएर आएको छु साथीहरू। यसमा चाहिँ तपाईँहरूले 30 सेकेन्ड मात्र टाइम दिएर एउटा स्पिन पाउनुहुन्छ एक दिनमा। त्यो स्पिन गरे बापत चाहिँ तपाईँहरूले पोइन्ट पाउनुहुन्छ र सजिलै 1-2 दिनमा डलर बनाएर पेपलमा $1 पनि ट्रान्सफर गर्न सक्नुहुन्छ गाइज, कुनै चार्ज नकाटेर। यसको लागि चाहिँ भिडियो लास्टसम्म हेरिदिनु होला र सानो स्टार्ट गर्नेछु एउटा इन्ट्रो भिडियोबाट। फर्स्टमा त तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा लिङ्क दिनुहोस् साथीहरू। त्यो डिस्क्रिप्सन बक्समा तपाईँहरूले क्लिक गरेर तपाईँहरूलाई यस्तो पेज ओपन हुन्छ। त्यसपछि तपाईँहरूले साइनअपमा गएर ह्यान्डल तपाईँहरूले यो नेम, युजर नेम र पासवर्ड चाहिँ तपाईँहरूले क्रिएट गर्नुपर्नेछ। जस्तै देख्न सक्नुहुन्छ, फर्स्ट मैले इमेल हालेको छु, त्यसपछि मैले एउटा युजर नेम राख्ने छु ह्यान्डल। तपाईँ एउटा युजर नेम, एउटा नाम राखिदिनु होला। त्यसपछि तल रहेको एउटा पासवर्ड क्रिएट गर्नुपर्नेछ। तपाईँले कुनै एउटा पासवर्ड क्रिएट गर्नुहोला, त्यसपछि तपाईँको एकाउन्ट बन्नेछ सजिलै। देख्न सक्नुहुन्छ पासवर्ड क्रिएट भइसकेको छ, एकाउन्ट क्रिएट भइसकेको छ। यसमा चाहिँ मैले गुगलमा सेभ गरेँ, ओके गरिदिएँ। त्यसपछि तपाईँहरूलाई फर्स्टमा यस्तो अप्सन देखाउनेछ, फर्स्टहरूमा यस्तो अप्सन देखाउनेछ। तपाईँहरू चाहिँ फर्स्टमा एउटा भेरिफाई इमेल गर्नुपर्नेछ, एउटा इमेल भेरिफाई गर्नुपर्नेछ। त्यो तपाईँले फर्स्टमा इमेल राख्नुभएको थियो त्यो चाहिँ भेरिफाई गर्नुपर्नेछ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ भेरिफाई यो इमेल भनेको छ। त्यसमा चाहिँ तपाईँहरूले रिसेन्ड गरेपछि तपाईँको कोड जानेछ, त्यसमा जिमेलमा कोड जानेछ। त्यसपछि तपाईँहरू चाहिँ जिमेलबाट त्यो कोड नम्बर यसमा टाइप गरिदिनुहुन्छ। त्यसपछि तपाईँको चाहिँ इमेल भेरिफाई हुनेछ। जस्तै म जिमेलमा गएँ, देख्न सक्नुहुन्छ यहाँनिर ऊ भनेको छ, लिङ्कमा क्लिक गर्नु भनेको छ। मैले त्यसरी लिङ्कमा क्लिक गरेँ, अफ्टर द्याट गाइज हेर्न सक्नुहुन्छ यो इमेल ह्याज बिन सक्सेसफुल्ली भेरिफाइड भनेको छ, मेरो इमेल भेरिफाइड भइसकेको छ। अब तपाईँहरूले चाहिँ यसमा 2-3 एकाउन्ट चाहिँ ग्राउन्ड ट्राई नगर्नु होला, एउटै एकाउन्टमा गर्नु होला, पछि पेमेन्ट लिँदाखेरि अप्ठ्यारो हुन्छ। त्यसपछि म फेरि यसमा गएँ, वेबसाइटमा लिङ्कमा क्लिक गरेर वेबसाइटमा गएँ। त्यसपछि मैले फेरि साइन इन टु एकाउन्ट, अघि गरेको युजर नेम र पासवर्ड एकाउन्ट चाहिँ यसमा मैले हानेँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूलाई अब यस्तो देखाउनेछु मेरो एकाउन्टमा गएर। तपाईँहरूको यहाँ फर्स्टमा त $5 देखाएको छ र पोइन्टहरू देखाएको छ। पोइन्टको बारेमा केही नसोच्नुहोस्, $5 पनि मिनिमम होइन, तपाईँहरूले $1 पनि निकाल्न सक्नुहुन्छ। 1000 पोइन्टको $1 हुन्छ र मेरो माथि पोइन्ट पनि हेर्न सक्नुहुन्छ, 1615 पोइन्ट्स छ। अब चाहिँ तपाईँहरूलाई पोइन्ट्स कसरी बनाउनु त, तपाईँहरूले गर्ने भनेको एउटै मात्र काम हो यसमा। तपाईँहरूले नेपालमा जो गर्नुहुन्छ नि सर्भेहरू चाहिँ अभाइलेबल छैन। तपाईँहरूले चाहिँ फर्स्टमा यहाँ केही अप्सन्सहरू छ, भेरिफाइयर इमेल 10 पोइन्ट भनेको चाहिँ 10 पोइन्ट हामीले गरिसक्यौँ। कम्प्लिट प्रोफाइल भनेको चाहिँ 50 पोइन्टको छ, यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि यस्तै धेरैहरू छ, तपाईँहरूले पुस नोटिफिकेसन अन गर्न सक्नुहुन्छ, भिडियो हेर्न सक्नुहुन्छ एउटा भिडियो 10 पोइन्टको लागि। त्यस्तो सबै चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ र इन्टरभ्यू गिवेमा भाग लिएको चाहिँ तपाईँले 25 पोइन्ट्स पाउनुहुन्छ। यो चाहिँ तपाईँहरूले नगर्दा पनि हुन्छ, खासै केही फरक पर्दैन। त्यसपछि यहाँ प्रोमो कोड भन्ने छ, यो चाहिँ एकदमै याद राख्नु होला कि तपाईँहरूले चाहिँ फेसबुकमा लुटअप भन्ने अप्सन, लुटअप भन्ने चाहिँ पेज हुनेछ। त्यसमा चाहिँ तपाईँहरूलाई हप्तामा एकपटक चाहिँ प्रोमो कोड एभाइलेबल दिनेछ, पेजमा ओपन हुनेछ। त्यो प्रोमो कोड चाहिँ तपाईँहरूले हाने बापत, तपाईँहरूले एप्लाई गरे बापत तपाईँहरूले 50 पोइन्ट चाहिँ फ्रीमा पाउनुहुन्छ। त्यो चाहिँ तपाईँहरूले लुटअप भन्ने फेसबुक पेज छ, त्यसको चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क दिनेछु, तपाईँहरूले सर्च पनि गर्न सक्नुहुन्छ। अब चाहिँ स्पिन द व्हील भन्ने छ, फर्स्टमा चाहिँ स्पिन द व्हील नै हो यसमा गर्ने भनेको। देख्न सक्नुहुन्छ स्पिन द व्हील भन्ने छ, तपाईँहरूले चाहिँ एक दिनमा 24 घन्टामा चाहिँ एउटा स्पिन द व्हील पाउनुहुन्छ र तलतिर चाहिँ सर्भेहरू छ, त्यो चाहिँ तपाईँहरूले ध्यान राख्नु पर्दैन। अब स्पिन द व्हीलमा गएर तपाईँहरूलाई राम्रोसँग बुझाउँछु। देख्न सक्नुहुन्छ स्पिन द व्हील ओपन भइसकेको छ, अहिले चाहिँ मेरो 0 स्पिन छ, किनकि मैले 24 घन्टाको टाइम मैले कम्प्लिट गरेको छैन। मैले 24 कति घन्टा अगाडि चाहिँ मैले यसको चाहिँ ऊ गरिसकेको थिएँ, स्पिन गरिसकेको थिएँ। अहिले चाहिँ टाइम दिएको छ, त्यो टाइमपछि चाहिँ मैले फेरि स्पिन पाउनेछु। 24 घन्टामा चाहिँ तपाईँले एउटा स्पिन पाउनुहुन्छ। स्पिनमा चाहिँ देख्न सक्नुहुन्छ 500 पोइन्ट पनि छ, 100 पोइन्ट पनि छ, 50 पोइन्ट पनि छ, 20 पोइन्ट पनि छ र 20% अर्निङ। तपाईँले 24 घन्टामा जति पनि अर्निङ गर्नुहुन्छ त्यसको 20% पनि अर्निङ पाउनुहुन्छ। 500 पोइन्ट पनि एकदम पर्छ गाइज, 500 पोइन्ट दुईपटक पऱ्यो भने 2 दिनमै तपाईँको $1 हुन्छ र तपाईँले सजिलै पेपलमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। मैले त्यही गरेको, 2-3 दिनमा मैले 1000 पोइन्ट गरेर पेपलमा ट्रान्सफर गरेको छु। त्यसको चाहिँ मैले तपाईँहरूलाई पेमेन्ट प्रुफ पनि अहिले देखाइदिन्छु, ध्यान दिएर सुन्नु होला। त्यसपछि रिडिम भन्ने अप्सन छ यहाँनिर, रिडिम भन्ने अप्सनमा चाहिँ तपाईँहरूलाई गएर देखाइदिन्छु म। देख्न सक्नुहुन्छ यहाँनिर 1615 पोइन्ट छ, 1000 पोइन्टको चाहिँ $1 हुन्छ। अब तपाईँहरूले माथि बिटकोइन छ, त्यसपछि गेट क्यास छ, त्यसपछि पेपल छ। अब चाहिँ तपाईँहरूले पेपलमा ट्रान्सफर गर्नुपर्ने चाहिँ यसमा पेपलमा क्लिक गरेर तपाईँहरूले 1615 पोइन्ट्सको $1 हुन्छ, सरी 1000 पोइन्टको $1 हुन्छ, 2000 पोइन्टको $2 हुन्छ। तपाईँले $1 पनि ट्रान्सफर गर्न सक्नुहुन्छ पेपलमा। तपाईँको $1 ट्रान्सफर गरे बापत तपाईँले $1 नै पाउनुहुन्छ, यसमा चाहिँ कुनै पनि चार्ज काट्दैन। यति ध्यान दिनु लागि तपाईँको एउटा पनि चार्ज काट्दैन, तपाईँहरूले चाहिँ पेपल एकाउन्ट राम्रोसँग यसमा टाइप गर्नुपर्नेछ।
र नबिर्सेर पनि यसमा तपाईँहरूले पेपल एकाउन्ट टाइप गर्नुपर्ने छ, पोइन्ट्स कति पोइन्ट्स हाल्न चाहनुहुन्छ त्यो पोइन्ट क्लिक गर्नुहोला, युएस डलरमा क्लिक गर्नुहोला। त्यसपछि हामीले चाहिँ तपाईँहरूले इमेल एड्रेस जो पेपलको इमेल छ त्यसै हाने बापत तपाईँहरूले कन्फर्म गरिसकेपछि तपाईँको पेपलमा ट्रान्सफर भइसक्छ। चाहिँ तपाईँहरूले चाहिँ अब पेपरमा ट्रान्सफर गरिसकेपछि तपाईँले चाहिँ 2-3 दिन चाहिँ वेट गर्नुपर्ने छ। यसमा चाहिँ पेमेन्टहरूका ढिलो हुन्छ तर 100% हुन्छ। 2-3 दिनमा तपाईँको फर्स्ट पेमेन्ट यसबाट लिन सक्नुहुन्छ। मैले फर्स्ट पेमेन्ट यसबाट लिइसकेको छु। तपाईँहरूले यसमा क्लिक गर्ने बित्तिकै कन्फर्म गर्ने बित्तिकै तपाईँहरूलाई एउटा जिमेल आउनेछ, रिडिम्सन कोड भन्ने जिमेल आउनेछ। तपाईँहरूले जुन इमेल भेरिफाई गर्नुभएको थियो त्यो इमेलमा चाहिँ तपाईँहरूलाई रिडिम्सन कोड भन्ने आउँछ। लुटअपबाट देख्न सक्नुहुन्छ, मलाई लुटअपबाट धेरै म्यासेजहरू जिमेलहरू आएको छ। त्यसपछि मैले राम्रोसँग हेर्छु रिडिम्सन चाहिँ म्यासेज कुन हो। देख्न सक्नुहुन्छ रिडिम्सन कन्फर्मेसन भन्ने छ। तपाईँहरूको चाहिँ पेपरमा 1086 पोइन्ट चाहिँ मैले पेपरमा निकालेको थिएँ, विथड्र गरेको थिएँ। त्यसको चाहिँ तपाईँहरूलाई पहिला रिडिम्सन कन्फर्मेसन आउँछ। त्यो चाहिँ आइसकेपछि तपाईँहरूलाई कन्फर्म भइसक्छ, तपाईँहरूले 2-3 दिनमा चाहिँ पेमेन्ट पाउनुहुन्छ। तपाईँहरूलाई मैले पेपरमा गएर पनि देखाइदिन सक्छु। यसको चाहिँ मलाई पेपरमा सिधै डाइरेक्ट आएको थियो, मलाई जिमेल किन आएन थाहा भएन। मैले 1086 पोइन्टको विथड्र गरेको थिएँ, तपाईँहरूले देख्न सक्नुहुन्थ्यो अघि म्यासेजमा जिमेलमा। त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर एडसेन्स मिडियाबाट 1.08 1086 पोइन्ट भनेको 1.08 हुन्छ, तपाईँलाई थाहै छ। 1.08 डलर बिना कुनै चार्ज काटेर तपाईँहरूले सजिलै यसमा देख्न सक्नुहुन्छ पेपलमा आइसकेको छ। यसमा चाहिँ 3 दिन चाहिँ टाइम लागेको थियो, तपाईँहरूले चाहिँ 3 दिन पनि लाग्न सक्छ। त्यही भएर ध्यान दिएर तपाईँहरूले यसमा राम्रोसँग रिडिम गर्नुहोला, 100% पेमेन्ट हुन्छ गाइज। यदि तपाईँहरूलाई पेपल एकाउन्ट कसरी बनाउने भन्ने चाहिँ थाहा छैन भने गाइज तपाईँहरूलाई मैले डिस्क्रिप्सन बक्समा लिङ्क दिनेछु। त्यसबाट चाहिँ तपाईँहरूले पेपल एकाउन्ट सजिलै बनाउन सक्नुहुन्छ, एकदम सजिलो प्रोसेस रहेको छ। पेपल एकाउन्ट चाहिँ बनाउन एकदम सजिलो रहेको छ, डिस्क्रिप्सन बक्समा लिङ्क दिन्छु। त्यसबाट चाहिँ तपाईँहरूले बिना मास्टर कार्डको पेपल बनाउन सक्नुहुन्छ र त्यसमा चाहिँ सेन्ड पनि गर्न सक्नुहुन्छ, रिसिभ पनि गर्न सक्नुहुन्छ गाइज। त्यसको लागि चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिनेछु गाइज। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक र सब्सक्राइब गरिदिनु होला र भेट्नेछौँ अर्को भिडियोमा गाइज। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। थ्याङ्क यू गाइज।